भेना थकाली भन्सा घरमा चाहिँ अब तपाईँहरूको स्वागत छ। आज चाहिँ हामीले चाहिँ पुरी स्पेसल बनाउनु गइरहेको छौँ होइन, जसको लागि चाहिँ पुरीको चाहिँ मैले पेल्ने उहाँ शोभा पूर्जा र चाहिँ डोलो बनाएर चाहिँ हेल्प गर्ने उहाँ हाम्रो चाहिँ पाइनाशाला सुशील पाइना र रोटीलाई चाहिँ मेकर फिनिसिङ गर्ने चाहिँ उहाँ हाम्रो विष्णु चेताङ्गी र चाहिँ दाल मेकर चाहिँ उहाँ हाम्रो चाहिँ परमेश गुरुङ र चाहिँ म चाहिँ हल्का रोटीसँग खाने चाहिँ हल्का चुना बनाउन गइरहेको छु। तपाईँहरूले चाहिँ जस हेर्नुहोस्, इन्जोय गर्नुहोस् हाउ टु मेक पुरी इन जापान सिजुओका। हस् धन्यवाद। सजिलो र एकदम मिठो भनेको चाहिँ यो त आमबाट के भात बनायो अनि चुना बनायो चुना भनेको के हो? चुना भनेको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा चाहिँ चुना भन्छौँ होइन, खास वास्तवमा यो चुना तर चाहिँ हाततिर चाहिँ न्युमा चाहिँ चुना भन्दो रहेछ। उसो लागि यो त किमा हो कि टुक्रा टुक्रा परेको उसले मासुले किमा हो। माछै रहेछ त। फिस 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 चुना सनाकारो सानाकारो चुना बनाएर चाहिँ देखाउन गइरहेको छु होइन। तपाईँहरूले चाहिँ पहिला चाहिँ हल्का यो फ्राई प्यानलाई चाहिँ हल्का वार्म गर्ने। तेल छैन रहेछ, तेल सक्यो अब ए भिडियोमै तेल छैन भन्ने सरी है, मैले तेल नदेखेको कारणले गर्दा चाहिँ म भित्रबाट फ्राई प्यानलाई चाहिँ हल्का चाहिँ तेल हाल्नुहोस् होला। तेल हालेर चाहिँ हल्का यसलाई चाहिँ गरम गरेर चुना विदेशतिर चाहिँ म दुबई 500 वर्षपछि उतातिर एकदम म्याक्सिमम खान्छ, तर जापानमा चाहिँ खानु थाहा नभएर हो कि मान्छेले चाहिँ नदेखेर हो कि बनाउनु नआएर त्यो खाएको देखेको छैन। यो मेरो भिडियो हेऱ्यो भने तपाईँले खोजी खोजी खानुहुन्छ भने मलाई पूर्ण रूपमा विश्वास छ। तेललाई चाहिँ हल्का गरम गरेपछि चाहिँ तपाईँहरूले चाहिँ अनियन हल्का यसलाई चाहिँ रातो गरेर भुट्नुपर्छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ यो बनाउँदाखेरि चाहिँ के अरे लसुन अदुवा जिराहरू चाहिँ पुरा कुटेर पनि हाल्नु सक्नुहुन्छ। उहाँ हामीले कुटेर रेडी बनाएको छौँ मिक्स मसला। यसलाई चाहिँ हल्का भुटेर चाहिँ तपाईँहरूले चाहिँ हल्का चाहिँ बेसार एड गर्नुहोस्। बेसारलाई चाहिँ एड गरेपछि चाहिँ एड गरेर हल्का चलाउनुहोस्। यति देखाउनु मलाई नदेखाउनु है, सबै खाना आउँदैन। यसलाई चाहिँ हल्का रातो रातो हुने गरेर चाहिँ फ्राई गर्नुपर्छ है तपाईँहरूले। यसलाई चाहिँ हल्का रातो रातो गरेर भुटेर तपाईँहरूले चुना चाहिँ फोर्ने आइडिया थाहा छैन भने चाहिँ यसलाई टक्क लगाएर चाहिँ यस्तो गर्नुहोस्। अनि यहाँबाट चाहिँ हल्का चाहिँ तानेर चाहिँ भित्र यस्तो हुन्छ है चुना। खाना पकाउनु सिकाएको भाडा खुल्नु सिकाएको भने हाल्दैन। Oh my god, what is this Vena? One kind of माछा massage. यसलाई चाहिँ हल्का भुट्नुपर्छ तपाईँहरूले। यो त सुकिहाल्यो होइन है? पुनानको के हो भने बासी ढिलो पिज्जा पिज्जा उता ढकन भेटाउनु छ ल। Vena, त्यो सबै नहाल्नु अलिकति हाल्नु ल। त्यो पेट है फेरि यसले छोप्ने होइन। यसलाई 2-3 मिनट जस्तो हल्का कुक्स गर्ने होइन। यसमा चाहिँ हल्का स्पाइसी पिरो एड गर्नुहोस्।
त्यसमा हल्का मसला फिस मसला र हल्का चाहिँ साल्ट तपाईँहरूले जो चोरको कतिको खानुहुन्छ त्यहाँ भर पर्ने कुरो हो आफ्नो इच्छा अनुसार आफ्नो इच्छा अनुसार स्वाद अनुसार तुम्हारा निकला बेसन हाल्यो हल्का जलाउनु यसलाई एड गरेर यो रेडी भइसक्ला हो अब तपाईँहरूले धेरै एकदम छिटो एकदम कामको चाहिँ हतार भएको बेलामा चाहिँ तरकारी बनाउन गाह्रो भएको बेलामा चाहिँ यो एकदम छिटो विदिन 7-8 मिनटमा रेडी हुन्छ यो 7-8 मिनट रेडी त्यहाँबाट खाँदाखेरि चाहिँ 10 मिनट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 15-20 मिनटमा चाहिँ बनाएर पनि खाइसक्नुहुन्छ छोटो टाइममा चाहिँ अनि भेजिटेरियन मान्छेलाई पनि भेना तपाईँहरूले चाहिँ यो हल्का एड गर्नुपर्छ यो के छ यहाँ के यसमा चाहिँ जिरा हल्का खुर्सानी र चाहिँ लसुनको चाहिँ को रस अँ, समरस बेलेको मिक्सर जाँगामा तल रातो रातो हुनु लाग्यो त्यो चाहिँ अब रेडी हुनु लाग्यो सङ्केत हो एकदम दुई हाल्यो र यसमा चाहिँ हल्का टमाटर एड गरिदिनुपर्छ दुई हालेको र होइन हो हो भर्खर हालेको सिधै धन्यवाद छ हाम्रो भेना यसलाई चाहिँ 1-2 मिनट तपाईँले चाहिँ वाम फेरि कुक हानिदिनु अनि हल्का उम्लिएपछि इट्स रेडी यो चाहिँ केसँग खाने नि तपाईँले भातसँग खानुहुन्छ दालसँग खानुहुन्छ के अरे भातसँग ढेँडोसँग रोटीसँग एभ्रिथिङसँग सबैसँग खान सक्नुहुन्छ अब तपाईँहरूको रेडी सुना रेसिपी रेडी मैले तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ भनिदिएको छैन किनभने चाहिँ योबाट चाहिँ एउटा चिज हाल्नु चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी दिएको छैन किनभने तपाईँहरूलाई चाहिँ म चाहिँ यता भेना थकाली भन्सा घरमा चाहिँ आउनै पर्ने म चाहिँ पकाइदिनु भनेको के पकाइदिनु झोरै झोराउँछ ल कुक्स रेडी भयो ल रेसिपी रेडी पाक्यो ल झ्याप्प लगाएर चाहिँ अब खाना ढ्याप्प लगाएर ठ्याक्क लगाएर ढ्याक्क लगाएर छिटो मिठो विदिन 5 मिनट Baja